Nu pai cho jasto jiu pai cho magera na pai ne Raji nam gari lana lai sanjo gai na milne Bhagai lani salla salla matrai ho Timro meru maya la matrai ho Like Korean looks, you talk about the Ozola, so they very bonny Ronunza, your Korean looks like or the Harry Ozola, Nepali Ozo, such a lag than a race again. यता पटिको दिदी गमा हो भनेर अँ त्यहीँबाट थ्याट झापाले दिदी हो ठक्छ क्या त्यहाँ नजानु भन्छ आउट हुन्छ भन्ने थियो कि उसले त्यो तर होइन त्यसो हो अब होपफुली अब हामीले होइन होइन उसले त्यही भनेको थियो कि म आउट हुन्छु अनि बेहुला र बेहुलीलाई सिन्दुर हाल्ने बेला कट गऱ्यो भने खेदाउँदैन हामीलाई क्यामेरा बोकेर कता भाग्नु भन्नु त त्यस्तो होइन तपाईँले गलत सुन्नुभएछ के हो त सत्य मैले त तपाईँलाई अब सोलोबाट पानी ल्याइदिनु भनेर मैले भनेको थिएँ केटीको कुरामा पानी कहाँबाट आयो ल्याइदिनु भएन अनि म त भन्दिनँ यसको त एन्सरै दिँदिनँ हिटर खोलेर टक्क सुत्थेँ होइन उसले एसी चलाउँथ्यो एसी चलाएर मलाई त पुरा त्यो होइन अनि रिस उठेर म एक दिन त मैले कक्क सबैजनामा जाडो भयो होइन अनि अनि उसलाई त डोकै ओढाइदिएको नि हामीले उहाँलाई अब टोपी होइन डोकै ओढाइदिएको होइन त्यो भएर उहाँलाई डाको के अरे डालो भने सरी डालो टोपी होइन एउटा बाबाको कोट मागेर कोट चाहिँ यस्तो भिरेर त्यही सुत्ने लुगामै आएर यस्तो टाउको झेरेको मैले एक्सन गो 1 2 3 4 5 तपाईँहरू जानुहोस् भनेपछि मात्रै तित्नुपर्ने क्या त्यो अटोवाला त्यो कच्चीमा क्या यस्तो जाने त्यो केटाङ गुडुङ लड्यो माथि फाइट हुँदैछ क्या अब पुरा फाइट लड्यो केटा गुडुङ लड्यो यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ दयाहाङ राईको सुपरहिट चलचित्र एकपटक हेर्नै पर्ने मन छुने कथा चलचित्र गाउँ आएको बाटो अब अमेरिकामा अमेरिकाका अधिकांश राज्यहरूमा भव्यताको साथमा प्रदर्शन हुँदैछ चलचित्र गाउँ आएको बाटो नवीन सुब्बाको निर्देशन दयाहाङ राई पशुपति राई प्रसन्न राई लगायत कलाकारहरूको बेजोड अभिनय चलचित्र गाउँ आएको बाटो अवश्य हेर्नुहोला चलचित्र ईश्वर राजु गिरीको निर्देशन सुनिल थापा बुद्धि तामाङ रविन्द्र झा ध्रुव थापा अनु शाह मात्स्य गुरुङ शिशिर वाङदेल कृष्ण गुरुङ पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ चलचित्र ईश्वर अवश्य हेर्नुहोला फर्स्ट अफ अल तिनैजनालाई स्वागत छ मजाको टिभीमा धन्यवाद के छ किरणजी सन्चै हुनुहुन्छ एकदम आरामै सन्चै अनि सन्चै छौँ होइन हामी एकदम सन्चै छौँ हरिशजीको त सन्चो नहुने कुरै छैन मुहारमा मुस्कानै फरक छ उहाँको त जहिले त्यस्तै जहिले उहाँ हाँसिराख्नुहुन्छ उहाँ चाहिँ रिलिज भएरदेखि सुत्नु भएको छैन अरे किन खै म त सुत्दै छैन कान्छा के हो सुत्ने दिएको छैन जनताहरूले फोन गरेर भन्दै हुन्थ्यो जिउ पैँचो मान्छेहरू चाहिँ आ केही रिलिज हुनुभन्दा अगाडि चाहिँ टेन्सनले सुत्न सक्दैनन् तर यहाँ त रिलिज भइसकेपछि सुत्न सक्नु भएको छैन हजुर अनि धेरै फोन आइरहन्छ अनि यसो हेऱ्यो भने चाहिँ आधी उधी चाहिँ उसकै हुन्छ आधी उधी उसकै हुन्छ अनि अरू चाहिँ फ्यामिलीबाट कता कताबाट आएको हुन्छ त्यस्तै हो धेरै जस्तो चाहिँ उसले नै सुत्न नदिँदैन 2-3 बजीसम्म ऊ सुत्दै सुत्दैन के गर्छ घर चाहिँ मान्छे बिहान चाहिँ अनि 2-3 बजे नै उठ्छ फेरि पिएम फेरि एएम चाहिँ के गर्नुहुन्छ नगिन्जी 3 बजेसम्म राति होइन अब निन्द्रा लाग्दैन सुत्दिनँ अनि त्यसपछि दाई पनि अब सुत्नुहुन्न रहेछ बोल्ने कोसँग भन्दा दाईसँग बोल्ने होइन अनि कुरा गर्दै दाईसँग कुरा गर्दै अनि आफ्नो कोही छैन भन्दैमा अरूलाई डिस्टर्ब गर्ने हो दाजुको पनि कोही छैन नि त दाजु पनि सिङ्गल हुनुहुन्छ अनि तपाईँहरू यहाँ कसरी बोल्न सक्नुहुन्छ बिचमा अनुसार जस्तो यस्तो राम्री केटीलाई राखेर साइड साइडमा सिङ्गल छौँ भन्दाखेरि त अलिकति सुहाएन नि त त्यही त उहाँ एकदम फेरि कस्तो छ भन्दाखेरि यो ठाउँमा ठ्याक्कै अरू भएको भए चाहिँ फेरि अब त्यो हुनसक्थ्यो अरू नै कुरा होइन उहाँ चाहिँ अब हाम्रो सबैको कुलकै बहिनी भनौँ न कुलकै एउटा चेली जस्तो भएको कारणले अब त्यो छ
खोइ नोगेनले चाहिँ के सोच्छ भने नोगेन चाहिँ तपाईँले कुलकै बहिनी भन्दा भन्दै यस्तरी हेर्नु भएको नोगेन म दिदी हो कि त्यही भएर उसको दिदी हो नि त त्यही भएर मन मुटु सबैबाट भनेको मैले मेरो भाइ नै हो त्यही भएर भाइ नै हो तर उमेर चाहिँ अलिक जेठो हो क्या उसलाई ठुलो हुनु मनपर्छ जहिले यही हुन्छ डिबेट जहिले ग्रुपमा दुईजनाको यही हुन्छ को दाई को बहिनी को दिदी यस्तो कुराहरू भइरहन्छ ग्रुपमा तर अब उहाँहरूको चाहिँ त्यो हेर्नै पर्छ उहाँहरूको जन्मदर्ता नै हेर्नुपर्छ कि पछाडिदिएको उसको अगाडि यस्तो पछाडिदिएको पछाडि नपत्याएको क्या उसले उसले पछाडिदियो मैले त उसको आँखाकै अगाडि स्क्यान गराइदिएको राम्रो राम्रो उसले चाहिँ लाइसेन्स झिक्यो फेरि लाइसेन्स फोन पछाडि राखेको रहेछ यसरी यस्तो पल्टाएर देखाउँदै थियो लाइसेन्स र सिटिजनसिपमा एउटै हुन्छ नि त ठिकै छ अब हामी जिउ पैसाको कुरा गरौँ होइन लु उहाँ दिदी हुँदा तिमीलाई असर के केही छैन होइन तिमी दाई हुँदा तपाईँलाई असर के क्या दुईजनाको चाहिँ के होला होइन त्यो के होला नि त त्यो मैले पनि बुझ्नै नसकेँ क्या कहिले बुझ्न सकिनँ उहाँहरू को दिदी को दाई उहाँहरूको जहिले झगडा भइरहेको छ कुनै पनि रिलेसन चाहिँ के हुन्छ भने दिदी दाईबाटै सुरु हुन्छ कि किनकि हामीले कस्तै कतिको बिहे भइसक्यो हुन्छ अहिले मैले सुरुमा उहाँलाई दाई दाई भन्थेँ अहिलेसम्म दाई नै भने के अरे पहिला पहिला दाई भनेर अहिले श्रीमान भन्नु पनि पाएछ नि त मलाई ए मलाई मलाई म खोइ यता जान्छ होला नि कि त त्यसो हुन्छ रिलेसनसिप अब उहाँहरूलाई सोध्नुपर्छ म राइट पर्सन होइन होला त्यो सोध्नलाई चाहिँ होइन होइन यो मलाई चाहिँ लास्टै अप्ठ्यारो होइन सबैले के हो अब उहाँले भन्दा नि अरूले कसैले हजुरलाई नि दाई भनेको छ नि जसलाई हजुरले मन पराउनुहुन्छ होइन यस्तो पनि होला क्या के होला भन्दाखेरि दाजु अथवा भाइ बहिनी अब यो कुराहरूबाट नि सुरु चाहिँ हुन्छ होला होइन अब पक्का नै अङ्कल आन्टी हजुरबा हजुरआमासँग त हुँदैन होला होइन हुने नै अब त्यसरी नै हो अनि अब त्यो तरिकाले पनि होला उहाँहरूले बुझ्नुभएको एकदम सही होला नजीले त के बुझ्दै हुनुहुन्छ अनि कहाँ हजुरबा हजुरआमा पनि त आफ्नै हो नि त भन्दै हुनुहुन्छ त्यस्तो होइन जिउ पैँचोको हिरोनी हो त्यति हो त्यही त हजुर हिरोइन भन्दा कहाँ कम हुनुहुन्छ र लाइक कोरियन लुक्स होइन यो टक्क हुन त हजुरलाई सधैँभरि भनिराख्नुहुन्छ यो कोरियन लुक्सले गर्दाखेरि हजुरलाई नेपाली हो जस्तो चाहिँ लाग्दैन रहेछ कि अब आफ्नै माटोको ठाउँको मान्छेले भने चाहिँ बताउनु पर्यो त्यो भन्दा भन्दै म यो पनि छुट्याउँदिनँ कि हजुर पनि सोलुखुम्बुदेखि नै हुनुहुन्छ सो उहाँलाई कोरिया उहाँ कोरियादेखि होइन उहाँ नेपालको सोलुखुम्बुदेखि हुनुहुन्छ अनुषा आइसा नाम पनि सोलुखुम्बुबाट तपाईँ पनि झापाली बोल्दैन केही पनि झापाली चाहिँ कस्तो हुन्छ अरे भनेर आफै भन्नु अब तपाईँ मलाई म त बोल्न सक्दिनँ यसमा चाहिँ उहाँले आफै भन्नुहुन्छ कस्तो हुन्छ अरे उहाँले रुम खोज्नु भएको अरे रुमै भेट्नु भने किनभने झापाली हुन दिने होइन कि दाईलाई अनि ऊ पर के अरे अहिले कहाँ बस्नुहुन्छ दाई होइन यस्तो चाहिँ भएको थियो क्या एकचोटि होइन पसलमा मैले गएँ अनि आलु किनेर ल्याएँ क्या माथि लगेँ अनि साथीले गाली गरेँ यो कहाँबाट लिएर आएको यस्तो यो आलु पुरै बिग्रेको यो चाउरी परेको आलु कहाँबाट लिएर आएको भनेर सोधेँ तल दिदीकोबाट लिएर आएको यतापट्टिको दिदीकोमा हो भनेर अँ त्यहीँबाट थ्याट झापाली दिदी हो ठग्छ क्या त्यहाँ नजानु भन्छ अनि म चाहिँ कहाँको म चाहिँ झापाको होइन भनेको सरी सरी भन्दै थम्थमाउँछु क्या फेरि त्यस्तो त्यस्तो हुँदो रहेछ तर वास्तवमा झापाली नराम्रो हुँदैन भन्छु किनभने यदि नराम्रो होइन यदि अब हेर्नु न म अब मलाई बरु यहाँ धेरैले अब होइन ठगेँ भनौँ झुक्काएँ होइन काठमाडौँमा आएपछि धेरै घटनाहरू त्यस्तो भयो यदि झापाली हो भने त सबलाई मैले उल्लु बनाउनु पर्ने हो नि त तर सकिँदैन रहेछ झापाली अबको दिनमा चाहिँ झापाली धेरै सोझो भइसकेछन् क्या अब हाम्रो केपी बालाई मात्रै हेरेर त भएन नि त होइन अब उहाँ एकदमै स्मार्ट हुनुहुन्छ यस्तो कुरामा अब उहाँ हुनुहुन्छ भन्दैमा अब हामी त एकदम सोझो छौँ त्यो कुराहरूले गर्दा हामी चाहिँ पीडित छौँ क्या एकदमै रुमै नदिने झापाली भनेपछि होइन अब ढाँटेर त अब रुम त पाइन्छ होला तर अब त्यो नागरिकताको फोटोकपी माग्दा त फेरि झापा त्यस्तो पनि भएको छ क्या मलाई चाहिँ नागरिकता चाहिँ पठाउनु भएछ उहाँले होइन पठाउनु भएछ मैले चाहिँ होइन धरानको भनेको थिएँ अनि नागरिकताको फोटोकै पठाउनु कि पठाउनु दिनकै मेसेज आएपछि चाहिँ अनि पठाइदिएको लास्टमा चाहिँ झापा छ नि त अनि तर केही पनि भन्नु भएन उहाँले अनि
उहाँले आफै एन्सर दिनुभएको थियो झापाली, मतलब तपाईँले अप्ठ्यारो मान्नु भएर एड्रेस ढाँट्नुभयो होला, तर मलाई चाहिँ त्यस्तो लाग्दैन, मान्छे गुना हुन्छ ठाउँ गुना चाहिँ हुन भन्नुभयो होइन, त्यतिको बुझ्ने हुनुहुँदो रहेछ उहाँ, खुसी लाग्यो एकदम। हामी त मान्छे गुना पनि ठिक छौँ, ठाउँ गुना नि हो, प्राउड गर्छन् सोलु खुम्बु भनेपछि होइन, एकदम सोलुको मान्छेहरू एकदम राम्री हुँदो रहेछन् होइन। ओके, थोरै जिउ पैँचोको कुरा गरौँ। जिउ पैँचो यो अब अडियो त पहिल्यै रिलिज भइसकेको, जसले मिलियन क्रस पनि गरिसकेका छ, अहिले भिडियो पनि आयो होइन, यसको बारेमा के भन्नुहुन्छ नोगेनजी? जिउ पैँचो चाहिँ हामीले दुई वर्ष अगाडिदेखिको प्रोजेक्ट हो यो, जानुभन्दा अगाडिदेखिको प्रोजेक्ट हो यो, कप प्रोडक्सनसँग हामीले गरेको, र मालिक यहाँ हुनुहुन्छ। अनि त्यसपछि मैले गीत गर्दै गर्दाखेरि नि हामीले भिडियो गर्ने कुरा चाहिँ हाम्रो यो कप प्रोडक्सनबाट गर्छु म भनेर दाइले भन्नुभएको थियो, अनि म गीत बनाउन थालेँ, उहाँले स्टोरी बनाउन थाल्नुभयो, स्टोरी चाहिँ अनि उहाँले सुनाउनु मलाई मन पर्यो, मन परेपछि त्यो सुटिङ गर्नुपर्छ, यो भोइसमा जानुभन्दा अगाडिको कुरा हो। अनि बजेट चाहिँ अलिक नपुगेर हामी होल्ड भएको थियौँ, अनि स्टोरी चेन्ज गरौँ भने दाइलाई, दाइले अयो हुँदैन भाइ यो त खतरा स्टोरी छ भने, अनि चेन्ज गरेन, यही गर्ने भन्यो भने त्यसपछि बे पर्फ्युम, बे पर्फ्युम बेमा अब गरिन्छ, बेमा गएर त त्यहीको सेट चलाउँ भनेर बे पर्फ्युम बे, उहाँले भने जस्तो बे भेटिएन, उहाँले के खोज्नु भएको थियो जुन बे नै भेटिएन, अहिले भन्नुहुन्छ उहाँले होइन, अनि क्यान्सल त्यो पनि क्यान्सल, अनि अब बजेट त यस्तो माथि होइन, त्यो काठमाडौँमा टाढो टाढो जग्गा आउनुसक्छ थरथरै, अनि त्यस्तो बजेट निकाल्नु भयो उहाँले। अनि भोइसमा गएँ, भोइसपछि भोइसमा हामीले चाहिँ पर्फर्म गर्ने कुरा भयो, त्यहाँनिर पर्फर्म गर्ने कुरा हुँदाखेरि उहाँलाई मैले भने भोइसमा यसो यसो गर्नुपर्ने भयो, के कसो गर्न सकिन्छ भने, अनि उहाँले चाहिँ को के गर्छ त्यो आर्टिस्टहरू यता फाइनल गर्नु नि त भनेपछि, त्यसपछि हामी अनुषा उत्तमसँग जोडेको हामी, तर फेरि हिरोनी चाहिँ मैले छानिसकेको थिएँ, मैले अनुषालाई होइन छानिसकेको थिएँ, हामी दुईजना डिसिजन गरेर शङ्खमूलमा हामी दुईजनाले डिसिजन गरेको यो चाहिँ बसेर अनुषालाई हिरोनी बनाउने भनेर, अनि त्यसपछि अनि डिसिजन गरेको थियो, यो चाहिँ भोइसभन्दा अगाडिको कुरा हो, हिरो चाहिँ हामी फाइनल गरेको थिएन, अनि दाइले हिरो फाइनल गर्छु भन्नुभयो, त्यसपछि उत्तम भोइसमा जोड्यो, भोइसको त्यो पर्फर्मेन्स गरेको थियो यसमा, त्यसपछि हामीले त्यहीको टिमलाई हामीले युज गरेको छौँ यहाँ भिडियोमा। त्योबाट यो बुझ्न सकिन्छ कि जब नोगेनजी भोइसमा जानुभयो, भोइसबाट के अरे एउटा माया पाउनुभयो, त्यसपछि युके जानुभयो, टन्न पैसा कमाउनु भयो, र अहिले जिउ पैसो आयो, हङकङ पनि जानुभएको थियो, हङकङ हङकङ युके गएर उहाँले टन्न पैसा कमाएर ल्याउनु भयो, अनि त्यसपछि जिउ पैँचो बन्न सफल भयो, हजुर सस्तोमा भन्यो, सस्तोमा भन्यो। अनिसाजीको चाहिँ के छ कुरा जिउ पैँचोलाई लिएर? जिउ पैँचोलाई लिएर अब कुरा के भन्नु होला, कति धेरै कुराहरू छ, कति धेरै कुराहरू जोडिएको छ, अब कुन कुरालाई भन्नु नभन्नु क्या है, तर अब भन्नै पर्दाखेरि चाहिँ यो चाहिँ वान अफ मेरो एकदमै प्रेसियस, एकदमै माया लाग्ने प्रोजेक्ट हो, किनकि हामीहरू नोगेनले मलाई पहिला नै भनेको थियो यो गीत, अनि त्यसपछि उहाँहरूले मलाई फाइनल गर्नुभएपछि मलाई एकदमै मन परेको, दसैँको टाइम थियो, अनि अब सबैजना घरमा हुन्छ नि त, त्यो बेला पनि म त रुम सफा गर्दै के काम गर्दै सबै दसैँभरि यो गीत यति सुने, यति मन परेको मलाई, अलरेडी एकदमै मन परेको, त्यसमाथि अब आफै फिचर हुने भनेपछि त झन् सुन्नु परिहाल्यो, त्यसपछि चाहिँ हामीहरू पछि ऊ भोइस गएपछि चाहिँ के भन्छ अब गर्ने भन्ने भयो कि, भोइसबाट ऊ आउट हुन्छ, उसले आउट हुन्छ भन्ने थियो कि उसले त्यो, तर होइन त्यस्तो हो, अब होपफुली अब हामीले होइन होइन उसले त्यही भनेको थियो कि म आउट हुन्छु, तर हामीले चाहिँ अब अभियसली हामीहरूले होइन लाइक अगाडिसम्म हुन्छ जर्नी तिम्रो, बिलिभ इन युर सेल्फ भनेर हामीहरूले चाहिँ सपोर्ट गरेका थियौँ, अनि त्यसरी नै अब भोइसमा पनि लकिली अब प्रमोद सरले उसलाई चाहिँ त्यही गीत पर्फर्म गर्नु भन्नुभएको थियो अरे, एन्ड देन वी डिड, हामीले सबैजना हामी मिटअप गरेर एकदमै सर्ट मिटमै हामीहरूले चाहिँ भोइसमा पनि पर्फर्म गऱ्यौँ, भोइसमा पनि एकदमै धेरै माया पायौँ होइन, त्यसपछि अब फ्लोरमा जाने कुरा भयो, त्योभन्दा अगाडि अब कप प्रोडक्सन हाम्रो यहीँ हुनुहुन्छ, हाम्रो फाउन्डर डिरेक्टर सबै हाम्रो गार्जन, अनि उहाँले चाहिँ एकदमै राम्रोसँग हामीले
प्रीमा पनि काम गऱ्यौँ कि मिटिङ भन्दै स्क्रिप्टमा यो क्यारेक्टर त्यो क्यारेक्टर भन्न मेरो क्यारेक्टर चाहिँ हाङमाको थियो नि त अनि एकदमै स्विट क्यारेक्टर दिनुभयो एकदमै राम्रो भयो काम पनि अनि आउट भइसक्यो सबैजनाले हेरि पनि रहनु भएछ प्रतिक्रिया एकदम राम्रो दिइरहनु भएछ सो जिउ पहिलो एकदमै मेरो लागि लाइफ टाइम मेमोरी हुने छ अब राइटर डिरेक्टर सिनेमाटोग्राफर अनि एडिटर सबै हुनुहुन्छ सबै हो म फर लास्ट टाइम फराउने जति सबै भनेको नि प्रोडक्सन पनि अनि कस्तो बे खोज्नु भएको थियो त्यो बे ठ्याक्क भेट्नु भयो कि भएन अनि त्यसपछि अरू चाहिने तपाईँले मनमा लागेको कुरा सबै पुरा गर्नुभयो कि भएन के भयो भनेदेखि चाहिँ अब लोकेसन चाहिने अब माथि पाँच थरकै होइन अनि बिहेको सेटअपहरू चाहिने किनभने कन्सेप्ट त्यसैले रेडी भएको थियो नि त अनि भाइ भन्छ दाइ यो त बजेटले भ्याउँदैन होइन अनि बिहे घर खोजौँ भनेर भन्यो क्या अनि त्यो पनि राम्रो आइडिया हो अनि बिहे घर खोज्ने एउटा टिम नै बनाएर पठाइयो क्या उता होइन खोज्न गएको अब भने जस्तो काहीँ घर नहुने भने जस्तो काहीँ के नहुने हाम्रो प्रप्सहरू के नमिल्ने कता नमिल्ने अनि फेरि कस्तो भन्दा सुटिङ भनेको चाहिँ पहिलो सर्टमै त फाइनल हुँदैन नि त होइन कति बिग्रिन्छ अनि कट गर्दै फेरि गर्नुपर्ने हुन्छ अनि बेहुला र बेहुलीलाई सिन्दुर हाल्ने बेला कट गऱ्यो भने खेदाउँदैन हामीलाई क्यामेरा बोकेर कता भाग्नु भन्नु त त्यो अवस्थामा होइन हरेक चिजहरू छ नि त अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ आफै सेटअप बनाएर गर्नुपर्छ बरु ढिलो होस् होइन राम्रो गर्नुपर्छ किनभने कन्सेप्ट पनि अब सबैले मन पराइदिनु भएको छ भनेर अब यासेली च्यामजोङ भनेको चाहिँ होइन च्यामजोङ होइन योङाङ सरी यासेली योङाङ दाईहरूलाई अब त्यो स्क्रिप्टहरू हामीले देखाएपछि दाईहरूले भन्नुभयो राम्रो छ यो होइन कल्चरल यसमा चाहिँ त्यस्तो डिफेक्ट केही छैन तिमीहरूले बनाउन सक्छौ भनिसके पछाडि चाहिँ अझै हिम्मत आयो नि त अनि यो राम्रो छ भनिसके पछाडि चाहिँ अनि उसले पनि अब लगानी गर्ने अब यस्तो सोर्सहरू उसले पनि खोज्यो अनि हामीले अनि माइन्ड मेकअप गरेर एउटा राम्रो टिम बनाएर अनि गयौँ भनौँ न होइन त्यस्तो भयो अब अनिसाजी तपाईँले चाहिँ त्यो जीव पैँचोमा जस्तै माया प्रेम अब जस्तो सच्चा माया पाउनलाई गाह्रो छ नि त्यहाँ त्यस्तै रियल लाइफमा चाहिँ कतिको गाह्रो छ मतलब कि अलरेडी पाइसक्नु भयो कि खोज्दै हुनुहुन्छ यो क्वेसन चाहिँ अब के भन्ने म त रियल लाइफको कुरा गर्नुहुन्छ लाइक त रियल लाइफमा आइपुग्नु भयो किनकि रिलमा त हामी सबैले देख्यौँ नि त होइन अलरेडी रिलमा देखेको कुरा दर्शकहरूले हेरिहाल्नुभयो रियल लाइफको कुरा चाहिँ सुनौँ न त्यो अब कथा कोरिएपछि म हजुरलाई भन्छु ल कोरिन त अलिकति सुरु त भयो होला नि त होइन अब त ल अलिकति एन्ड नभए पनि कथाको सुरुवात त भयो होला उहाँ एकदम बेस्ट हुनुहुन्छ राइटिङमा उहाँले कोर्नु भएपछि म तपाईँलाई सबै गर्छु रिलको लागि कोर्नुहुन्छ नि त रियल लाइफको लागि पनि कोर्न कोर्नुहुन्छ कि क्या हो किनभने म राईको छोरो पण्डित गर्न मिल्दैन होइन यो लेख्न मिल्दैन अब यो सबैको एन्सर मैले दिने भयो भने चाहिँ अप्ठ्यारो हुन्छ अब यो होइन होइन उसले नै भन्ने हो त्यही पनि होइन यति राम्री हुनुहुन्छ अभियसली फ्यानहरू मन पराउने केटाहरू त तन्नै नै हुनुहुन्छ होला होइन अनि त्यसपछि त्यही तपाईँहरूलाई तपाईँलाई धेरै मन पराउने देखेर पनि उहाँहरू साइड लाग्नु भएको किनकि हामीले अलिकति हुँदैन कि हाम्रो अलिक मिल्दैन कि त्यस्तो होइन उहाँले भन्नुभयो जस्तै कुलकै एकदम म चाहिँ चेली नै हो क्या यो कप प्रडक्सनमा चाहिँ हामी सबैजना चाहिँ टिम छौँ नि त एकदमै लाइक एकदमै सबैजना एकदम प्यारो हुनुहुन्छ सबैजनाले एकदम मलाई चेली भनेर माया गर्नुहुन्छ सो हामी प्रडक्सनभन्दा बाहिर जाऊँ न त हामी प्रडक्सनभित्रै छु मैले हुन्छ कता उहाँले अब होला उहाँको होइन आफ्नो होला नि त होइन केही होला उहाँले चाहिँ अब बिस्तारै आउला होइन समय आएपछि धुमधडक आउला होइन जन्ती हामी नै जानुपर्छ इन्भिटेसन आउँछ पक्का पक्का होइन त्यो होला नि त होइन राईहरूको बिहेको चाहिँ खास कुरा के हुन्छ बेहुला र बेहुली त हुन्छ हुन्छ हाम्रो होइन राईहरूको अब होइन राम्रो छ यो फेरि यो राईहरूको बेहुला बेहुली हुन्छ अरूको के हुन्छ थाहा छैन राईहरूको चाहिँ ठक्क बेहुला अनि बेहुली चाहिँ हुन्छ दुई
त्यही बेहुला बेहुली हुन्छ होला अब लोकन्दी लोकन्दी पनि हुन्छ तपाईँको चाहिँ सुनौँ न त नोगिन्जीको त अहिले के अरे सोधिसक्नु मलाई अहिले त झन् धेरै बढ्यो अरे नि त नि तानहरू धेरै बढेर चुज गर्न गाह्रो भइरहेको छ अरे हो त्यस्तो होइन तपाईँले गलत सुन्नुभएछ के हो त सत्य मैले त तपाईँलाई अब सोलोबाट पानी ल्याइदिनु भनेर मैले भनेको थिएँ केटीको कुरामा पानी कहाँबाट आयो ल्याइदिनु भएन अनि म त भन्दिनँ यसको त एन्सरै दिँदिनँ उहाँले भन्नुभएको सोलुखुम्बुको एउटा केटी उहाँलाई मन पर्यो अरे अनुसारजी हजुर पनि सोलुखुम्बुकै हुनुहुन्छ सुन्नु अनि त्यही भएर अब सोलुखुम्बुको केटी मन पराउन उसलाई लिनको लागि चाहिँ सोलुखुम्बुबाट एक गाग्री पानी नोगेन्जीलाई चाहियो अरे तब मात्रै उहाँ त्यो केटीलाई लिन जानुहुन्छ अरे ठिकै छ तपाईँ र म उसलाई समातेर सोलुमा लगाएर चुलुममा डुबाएर नुहाएर ल्याइदिउँ न होइन त्यसपछि पानी पनि चाख्छ त्यहाँ कुलको मान्छे पनि उसले भेटिहाल्छ नि त्यहाँ आफ्नै राम्रो कुरा आयो डढेर कालो भएर अलि पुस माघतिर पुस माघको महिनामा जानुपर्छ है त्यो बेला चाहिँ गयो भने चाहिँ तिमीले भनेको सोचेको जस्तो तिम्रो जीवनसाथी पाउँछ यो राम्रो छ बधाई छ मलाई होइन उसलाई चिसो महिनामा लानुपर्छ नि त सोलुको एकदम के भन्छ चिसो तिमीलाई खुवाउनु पर्यो नि त उसको अन्तिम सोलु यात्रा हुने रहेछ मैले देखिसकेँ होइन कुमार प्रयास चाहिँ सोलु जस्तो भर्खर तिमीसँगै गएको होइन अस्ति त्यतिखेर चाहिँ उसको के अरे चिसोले क्या उसको नाक यस्तोमा डढाएर आएछ कि भिडियो हौ केटा मेरो त नाक डढ्यो नि भनेर चाहिँ भिडियो गएर चिसोले डढ्यो भोइसमा चाहिँ मलाई त्यो एसी कि चाहिँ म चलाउँथेँ नि त ए एसी चाहिँ उसले चलाउँथ्यो क्या सोलुमा भोइसमा क्या म त के सुन्नु पर्यो भन्छु नि म त होइन जाडो थियो नि त्यतिखेर अनि हिटर खोलेर टक्क सुत्थेँ होइन एसी चलाएर मलाई त पुरा त्यो होइन अनि रिस उठेर म एक दिन त मलाई कक्रक्क सपना जाडो भयो होइन अनि अनि उठेँ होइन उठेर त अनि त्यो हिटर क्या फुल गरेर छोडिदिएको होइन भोलि त गर्मी उफ पसिनै पसिनै उठेको थियो क्या बिहान सपनामा होइन विपनामा सपनामा चाहिँ पुरा मलाई जाडो भएको होइन जाडो भएको अनि उठेँ त्यसपछि उठेँ बिउजेँ क्या बिउजेर चाहिँ त्यतिखेर चाहिँ अनि त्यसपछि मैले हिटर खोलिदिएको क्या पुरा फुल बनाइदिएर सुत्दिएको अनि त्यसपछि एसी र हिटर दुइटा सँगै होइन हिटर मात्रै हेरे क्या हिटर हिटर पुरै बालेर सुतेछ अरे क्या ऊ चाहिँ मान्छे हो यार एसी भएको ठाउँमा हिटर पनि थियो भनेको के भने भोइस अफ नेपालको सेट हो त्यहाँ के को चाहिँ कमी हुन्छ हुन्छ त्यो पनि हो यार केहीको कमी हुँदैन है भाइ उसले लाटको सेरोबाट मात्रै मगाउँथ्यो अरे कति मगायो अरे तिमीले लाटको सेरोबाट ए होइन त्यो त खाना खाजा यसो खानु पर्थ्यो अनि लाटको सेरोबाट हामी चाहिँ मगाएर खान्थ्यौँ सोलुखुम्बु जानुभएको छ कि छैन छैन जानु चाहिँ मन छ सोलुखुम्बु कुन ठाउँ जानु मन छ म त माथि बेस क्याम्प त्यो माथि नै पर्छ माथि भनिरहनु पर्दैन कहाँ चाहिँ भन न पढेको कि त्यो पहिले किताबमा त्यतिखेर कस्तो चाहिँ होला अब जानु चाहिँ मन छ एक्चुअली अनुसारजी नोगेनजी जसरी होइन मिडियाको सामु प्रस्तुत हुनुहुन्छ रियल लाइफमा चाहिँ कस्तो हुनुहुन्छ उहाँ जस्तो तपाईँहरूसँग हुँदाखेरि होइन के छ उहाँको कुरा होइन जुन बाहिर चाहिँ अलि डिसेन्ट पाराले देखाउन खोज्नुहुन्छ कि के हो ऊ यस्तै छ यस्तै हो उहाँले भन्नुहुन्छ उहाँलाई अलि इसारा गरे जस्तो लाग्यो किनकि किरण दाइले त भनिदिइहाल्नुहुन्छ भनेर हो होइन यस्तो छ यो कान्छा अब धेरै रेला गर्छ नि त रेला गर्छ अनि तर मान्छे एकदम इमान्दार छ यो मान्छे एकदम इमान्दार अनि जेस् मनको पनि सफा हो होइन सफाइ छ अहिलेसम्म चाहिँ उसको अब दाई भएर हो कि होइन दायाँ बायाँ त्यस्तो केही सुन्नमा चाहिँ आएको छैन अब त्यो आएको दिन त अब होइन अर्कै कुरा अर्कै हुन्छ भन्ने नि हो यो मान्छे को अब सम्झाउनु पर्ला नि घरमा लगेर होइन घरमा लगेर मजाले सम्झाउनु पर्ला अनि अघि फ्यानको कुराहरू आयो नि दुईजनाको
त्यो चाहिँ के छ भन्दा यो दुईजनासँग हामी उहाँहरूसँग साकेलामा गयौँ क्या, यहाँ के अरे यहाँ टुडी खेल्दा नि त गयो, मसँग त्रिचुजी, उहाँ पनि एक्टरै हो, त्रिचुजी हुनुहुन्थ्यो, अनि दुईजना गयौँ। अनि उहाँहरूको यति धेरै कि एउटाले तान्छ फोटो खिच्ने, अर्कोले तान्छ फोटो खिच्ने, अनि त्यहाँ चाहिँ स्टलको नम्बर नम्बर हुन्छ क्या, अनि एकबाट छिरेको लगभग हामीलाई 60-70 पुग्नलाई दिनभरि लाग्यो क्या। अब त्यो हुन्छ नि गयो त्यहाँ तानिहाल्छ एउटा, उहाँलाई तान्यो, फोटो सोटो खिच्यो होइन, अनि एकछिनमा हेऱ्यो नोगेन हुँदैन क्या, फेरि गयो नोगेन उता दिइरहेको हुन्छ यस्तो गरेर, त्यहाँ फेरि उहाँलाई लिएर आयो, फेरि अनुसाजी होइन छैन क्या। अनि हामी दुईजना चाहिँ भेला पार्दै पार्दै पसिनै आएको थियो त्यो दिन चाहिँ होइन, त्यहाँबाट चाहिँ के थाहा भयो भन्दाखेरि उहाँहरूको रहेछ नि त एउटा राम्रो होइन बनाइसक्नु भएर चाहिँ आफ्नो, अब हामी त पर्दा पछाडिको मान्छे हो, हामीलाई त अब चिन्दैनन्, नाम मात्रै थाहा हुने हो नि त, हामी यहाँसम्म बनिनु पनि हजुरको हात छ नि त होइन, हो त्यो त्यो त अब प्रत्यक्ष अप्रत्यक्ष हामीले त्यसमा उ त गरेका हुन्छौँ होइन, तर पर्दा अगाडि हुने जति पनि हुनुहुन्छ होइन उहाँहरूलाई चाहिँ एकदमै मलाई त्यो चाहिँ के हुँदो रहेछ अनि एज अ डिरेक्टर मलाई यस्तो खुसी लाग्ने कि होइन मेरो कलाकारहरूलाई यसरी चिनिरहेछ, यसरी ऊ भइरहेछ भनेपछि चाहिँ त्यसले चाहिँ मलाई नै चिनेको जस्तो हुँदो रहेछ क्या होइन, त्यो कामले अब जस्तै जिउ पैँचु को अहिले भिडियोको धेरैजनाले होइन हामीभन्दा अग्रज व्यक्तिहरूले पनि तारिफ गरिराख्नु भएको छ, त्यो कुराले चाहिँ अब उहाँहरूलाई मेन्सन गरे पनि होइन त्यो पर्दा पछाडि अब हामीलाई चाहिँ धेरै खुसी लाग्दो रहेछ क्या होइन, यो कुराहरूले चाहिँ होइन म त खुसी छु, मैले नै अनुहार देखाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्दैन, अब पहिल्यैबाट नै त्यो इच्छा चाहिँ होइन होइन, तर उहाँहरूको नामहरू त्यसरी मेन्सन भएर आउँदा कता न कता म पनि छुएँ त्यहाँ भन्ने चाहिँ हुन्छ क्या होइन, त्यो त्यसले चाहिँ एकदम खुसी हुँदो लाग्दो रहेछ कि। अनि जिउ पैसो इज द ओन्ली म्युजिकल फिल्म होइन, हाम्रो म्युजिकल फिल्म हो जुन चाहिँ अब फेस्टिभलहरूमा नि गएर कति धेरै अब अवार्डहरू पनि पाएको छ क्या, एज अ बेस्ट डिरेक्टर पनि उहाँले पाउनु भएको छ जिउ पैसोबाट पनि, त्यो कुराहरू नै मेन्सन गरौँ न। तर उहाँले भन्नुभएको चाहिँ कुरा चाहिँ म टोटली अग्री गर्छु क्या, किनभने हामी चाहिँ स्क्रिनमा काम गर्छौँ नि त, तर बिहाइन्ड द स्क्रिन अब उहाँहरूले कति धेरै मेहनत गर्नुभएको हुन्छ, उहाँले यति धेरै होमवर्कहरू चाहिँ बल्ल हामीलाई ह्यान्ड ओभर गर्नुभएको हुन्छ नि त, अनि हामीबाट बल्ल त्यसपछि अरू साथीहरू पछि एन्ड देन अडियन्समा जान्छ नि त, सो हामीलाई चिनिनु भनेको अब जिउ पैसालाई हाम्रो एन्टायर टिमलाई चिनिनु, हामीलाई माया गर्नु भनेको नि, अब फर्स्ट अफ अल उहाँको क्रेडिट, उहाँलाई क्रेडिट जान्छ, टोपी लगाइदिइहाल्नु, टोपी यहाँ छ, टोपी लगाइदिनु न, हाम्रो चाहिँ यो फुर्काउने होइन अरूलाई हाम्रो प्रोडक्सनमा चाहिँ कसैलाई फुर्काउने कसैलाई अलिक चढाउने होइन गर्ने हो भने चाहिँ त्यसलाई टोपी लगाइदिनु भन्छ क्या, हाम्रो चाहिँ प्रोडक्सनको हुन्छ नि राम्रो कुरा भन्दा नि यो अब यो हुन्छ नि एउटा थेगोलाई चाहिँ टोपी लगाइदिएको हो कि जस्तो सोच्न बाध्य गर्नुहुने क्या, अनि कसैले फुर्कायो भने चाहिँ टोपी लगाइदियो टाइपको, तर हामीले लाइक एभ्री टाइम भनिरहेको हुन्छ नि त हाम्रो अब प्रडक्सनमा सिन्स इज द ओन्ली वान हाम्रो गार्जियन हुनुहुन्छ नि त, त्यो हुँदाखेरि चाहिँ अब कस्तो ऊ त्यो फिल हुन्छ क्या, सेक्योर फिल हुने, अनि त्यसपछि त्यही हो राम्रो लाग्छ। यस्तो मिठो गीत गाए भए पो त नोगिनजीलाई चाहिँ कतिवटा टोपी लगाउनु, टोपी एउटै छ उसलाई, उसलाई त डोकै ओढाइदिएको नि हामीले, उहाँलाई अब टोपी होइन डोकै ओढाइदिएको होइन, अब उहाँले गीत नगाउनु भएको भए त्यो गाना लिएर नआउनु भएको भए होइन आज हामीले त्यो काम हामीबाट हुँदैन थियो होला होइन, त्यो भएर उहाँलाई डाको के अरे डालो भने सरी डालो टोपी होइन सबै उहाँलाई दौडाइदिइसक्यो सरी डाका चाहिँ भने होइन डालो चाहिँ तिमीलाई भनेर भने खुसी छु यहाँ त, म त भरपूर खुसी, यही खुसियालीको मौसम मौसम पनि आज त होइन राम्रो छ है, आज मौसम राम्रो छ, यही खुसियालीको माहौलमा थोरै गीत सुनौँ न त, पैचो जस्तो जिउ पैचो मागेर नपाइने राजिनाम गरी लानलाई सन्जोगै नमिल्ने भगाई लाने सल्लाह सल्लाह मात्रै हो,
तिम्रो मेरो माया ला मात्रै हो सुसेलीले बोलाउँदा दुनियाँले सुन्छन् इसाराले बोलाउँदा हेर्दैन भगाई लानी सल्ला सल्ला मात्रै हो तिम्रो मेरो माया ला मात्रै हो धन्यवाद यो गीत यति राम्रो गीत बनाइदिनु भएकोमा शब्दकार सङ्गीतकार बुद्धराज लिम्बुलाई धेरै धेरै धन्यवाद यो गीत यस्तो राम्रो गर्नुभयो म्युजिक शब्द सङ्गीतै राम्रो छ यसको अनि हाङमाले पनि मिराकलाई सम्झिरहेछ अहिले यो लाइन भन्दाखेरि चाहिँ हाम्रो उत्तम राई छ नि त एक्टर मिराकको क्यारेक्टर प्ले गर्ने उसलाई लगायत हाम्रो एन्टायर टिम हाम्रो तुलसा दिदी अनि त्यसपछि सागर केरुङ दाजु अनि भुवन दाजु अनि अरू सबैजनालाई चाहिँ म यहीँबाट सम्झिन चाहन्छु किनकि कस्तो अट्याचमेन्ट कस्तो छुट्टै भयो क्या यो प्रोजेक्टसँग चाहिँ हामी त्यत्रो दिन बस्यौँ है त्यहाँ दिनरात हामीले डे नाइट सुट गऱ्यौँ कि बिहानको 3-4 बजीसम्म सुट गर्ने फ्यु आवर्स सुत्ने त्यसपछि फेरि 6 बजे 5 बजे उठिहाल्यो उहाँहरू त अझ बिहानै उठ्नुहुन्थ्यो कि उहाँहरू त बिहान 4 बजे कहिले नसुत्ने क्या उहाँहरू त झन् हामीहरू त एकछिन भन्ने नाप लिन पाउँथ्यो है त्यो कुराहरू कस्तो रिकल भयो क्या अहिले दिमागमा पुरै आएर कस्तो राम्रो त्यो ठाउँ पनि वा लगभग होइन कस्तो भएको थियो क्या साँच्चै त्यो विरक्त हुन्छ नि त्यो मतलब त्यस्तो हुन्छ क्या सुटिङमा अब मैले एकचोटि त्यो लुङ्गा भन्ने चलचित्र गर्दा त्यस्तो भएको थियो र योचोटि जिउ पैँचो गर्दा त्यस्तो फिल भयो क्या त्यो प्रत्येक ठाउँ त्यो प्रत्येक बाटो घुम्ती होइन त्यो घर त्यहाँको मान्छेहरू यतिसम्म कि त्यहाँको कुकुरहरू पनि क्या हुन्छ नि हामी सँगै सुटिङमा जाँदाखेरि पछ्याउँदै आउने क्या माथिसम्म जाने अनि आउने अनि हामी फर्किँदाखेरि काठमाडौँ फर्किँदा पनि त्यो कुकुर आधी बाटोसम्म आएको थियो क्या त्यस्तो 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 सानो सानो कुराहरू पनि त्यहाँको पुरा याद आउने अनि आइसकेर पनि लगभग 1 विकसम्म त त्यो यादहरू आइराख्ने क्या अब होइन त्यस्तो सम्झिने अनि त्यही हो कस्तो तिमी त कोरिया गइहाल्यौ त्यसपछि ऊ हङकङ गइहाल्यो होइन तर कोरिया जाँदाखेरि पनि याद आइरहेको थियो क्या नि हामी कन्ट्याक्टमा भइरहेको काम के हुँदैछ कस्तो हुँदैछ अब भनेर अपडेट चाहिँ लिइरहेको हुन्थ्यौँ क्या तर मलाई तर कस्तो क्या है अझै पनि त्यो ठाउँ के छ त्यो एकदम धेरै त्यो सुटिङको कुराहरू सम्झिराख्दाखेरि के कुरा चाहिँ एकदम धेरै याद आउँछ याद आउने चाहिँ हेर्नु न कति इनोसेन्ट मान्छेहरू हुनुहुन्थ्यो कि एकदमै केही स्वार्थ बिना हामीलाई हेल्प गर्नुभएको होइन रात दिन हामीसँगै हुनुभएको त्यहाँ गाउँमै उठेर आउनुभएको 200 भन्दा कति धेरैजना मान्छेहरू आउनुभएको कि उहाँहरूको कति धेरै कामहरू हुन्थ्यो होला त्यो सबै छोडेर हामी त्यहाँ बसिन्जेल हामीलाई दिन रात एकदमै सपोर्ट गर्नुभयो अझ नोगेनको मम्मी अल द वे आधी घन्टा बाटो हिँडेर आउने जाने गर्नुहुन्थ्यो खानाहरू बनाइदिनुहुन्थ्यो दिदी बहिनीहरू त्यहाँको त्यहाँको बाजे बोजूहरू समेत पनि त्यहाँ एक्टर्सहरू हुनुहुन्छ क्या हाम्रो त्यहाँ फ्रेममा अनि त्यही हो त्यो कुरा चाहिँ एकदमै सम्झिन्छु फर लाइफ अनि पालम चाहिँ मैले अब जस्तै भिडियोजहरूमा मात्रै देखेको थिएँ लिम्बू कल्चरको पालम भनेर सुनेको त्यहाँ चाहिँ खुद आफै मेरो हातसम्मतिर बोजूहरू आउनुहुने क्या पालम गाउन सुरु गरिहाल्ने त्यहाँको बाजेहरू कति स्विट हुनुहुन्थ्यो सो सबै कुरा त्यहाँ सबै कुरा नै एकदमै प्रेसियस छ सबै कुरा नै एकदम सम्झिने लायकको छ क्या सो त्यही हो हजुरलाई कुनै छ 2 लाइन पालम याद अब त्यो चाहिँ म कस्तो यसो दिमागमा आउँछ होइन अब यहाँबाट निस्किँदैन क्या तर जस उसले चाहिँ अलिकति गर्छ होला तर हे गरेर त्यो उसले चाहिँ गाइरहेको थियो साँच्ची नै गाइरहेको थियो पालम उनीहरू यिनीहरू नाच्दै थियो कि पालम त्यतिखेर चाहिँ नि त्यो बाबाले गाएको के पालम रेकर्ड गर्छ त फोन बासैको सिक्रा लेन्दिका भन्ने थियो गाउँ त त्यो पालम गाउँदै थियो मैले चाहिँ त्यो अब जस्तै सुनिराख्दा त्यो अब जस्तै सपोर्ट मात्रै गरेको थियो त्यो कुराहरू चाहिँ थियो उसले गाउँछ यो मान्छेले कस्तो अप्ठ्यारो पारेको नाच्नु भयो भने उहाँले पनि पालम भन्नुहुन्छ गाउनुहुन्छ एक्टिङ गराउने नाचाउने उसलाई
यस्तो यो मान्छे यति धेरै चकचके छ नि होइन, जस्तै म त्यो उयो सुटिङको बेलामा अब अब हाम्रो त के अरे टिमको त अब को को क्यारेक्टर हो, क्यारेक्टरको कसको रोल अब ऊ भइरहेको छ होइन, उहाँ हो नि त फेममा, तर त्यो फेममा पनि कोरसहरू त अब टन्न थियो नि त, को कता छ के छ थाहा नै नहुने, अनि यस्तो हेर्दै जाँदाखेरि देखेको देखेको मान्छे फ्रेममा आउँछ त को रहेछ भने यस्तो नजरले हेर्दा त यो मान्छे टोपी लगाएर हिँड्दै गरेको नि क्या त्यो बिचमा, अब कहाँ फ्रेम जहिले फ्रेममा हुने गाली सबैभन्दा बढी खाने मान्छे हो, ओ समातेर त्यो नोगेनलाई मेकअप गरिदिइहाल त भनेर भन्ने क्या, अब हुन्छ नि मेकअप गरेपछि मात्रै छिर्न पाइयो नि त भने, निस्किन्छ एकछिन फेरि एकछिन अर्को सर्ट यता गर्दाखेरि बसेर गफ गरिरहेको हुने कि फेरि त्यस्तो क्या, अब जता पनि अनि त्यहाँ अब को अब मुडमा गइरहेको मान्छेलाई जिस्काइदिने घरि एउटालाई के भनिदिने अर्कोलाई के भन्ने हँसाउने होइन कोट्याउने यस्तै मात्रै गर्थ्यो उसले, उसको कारणले पनि लगभग 3-4 घन्टा त लेट ढिलै भयो होला सुटिङ क्या हुन्छ नि, त्यही भएर एउटा न एउटा सिनमा चाहिँ हालिदिउँ भनेर एउटा सिनमा चाहिँ उहाँ पनि हुनुहुन्छ, दाइले यो रोल गर्नु भनेर भनिहाल्नुहुन्छ कि भनेर बनिएर अगाडि पछाडि गरिराख्ने क्या, त्यही भएर क्यामेराको अगाडि आएको आएकै गर्नु, सुत्ने लुगामा क्या सुत्ने लुगामा थियो क्या, राति कति बजे थियो बिहान सुत्ने लुगामा म त त्यति त्यतिकै थिएँ, अनि त्यसपछि एउटा बाबेको कोट मागेर कोट चाहिँ यस्तो भिरेर त्यही सुत्ने लुगामै आएर यस्तो टाउको झिकेको मैले, त्यो पनि किन झिकेको भन्दाखेरि गाउँको मान्छे कोही सबै सक्यो त्यहाँनिर होइन, कोही छैन अब सबै सक्यो, एक एकवटा क्यारेक्टरमा आइसकेको मान्छे होइन, अनि अब को हुन्छ त भन्दाखेरि अब मलाई चाहिँ चाहिएको अब 18-19 एजको चाहिँ चाहिएको थियो, अनि त्यस्तोहरूलाई थाहा हुन्छ नि त कहाँ झगडा भइरहेछ कहाँ के भइरहेछ, उनीहरूलाई चियो चर्चा थाहा हुन्छ हुन्छ, चिन्ता पनि त्यहीँ हुन्छ क्या दाइ यो यसले कुटाइ खायो योसँग यो भयो भनेर, अनि त्यो खालको त्यो एजको मान्छेलाई चाहिँ त्यो बढी त्यो त्यो चिज हुने भएको कारणले गर्दा त्यस्तै खोजिरहेको थिएँ, अनि हेर्छु कोही छैन अब होइन, अनि यसो हेर्दै हेर्दै गएको थकित भएर बसिरहेर चाहिँ एकतिर यही मान्छेलाई गराउनु पर्यो भनेर, त्यत्रो नसुती नसुती के गर्नु सुटिङ नि रातभरि बिहानसम्म के अरे डे नाइटै गरेको हो क्या सुटिङ चाहिँ, सुतेको भए त हुन्थ्यो नि भन्दाखेरि अब त्यो सीमित टाइम मात्रै उहाँहरू एभाइलेबल भइदिनुहुन्छ नि त गाउँको मान्छेहरू पनि, किनभने त्यहाँ त अब खेती किसानी गर्नुपर्ने हुन्छ होइन के गर्नुपर्ने हुन्छ, अनि छोटो समयमा हामीले उहाँहरूलाई रमाइलो मजा लाग्दा लाग्दै सकियो भने चाहिँ होइन सबै चिज हुन्छ, अब हामीले डेज बढाउँदै गयौँ भने त होइन उहाँहरूलाई पनि वाक्क लाग्छ नि त, कहिले जान्छ हो तिमीहरूको सुटिङ सकेर भन्न थाल्नुहुन्छ उहाँहरूले त होइन, त्यो त्यो चिजहरू पनि हामीले चाहिँ ख्याल गर्नुपर्छ क्या सुटिङमा जाँदाखेरि, उहाँहरूलाई कसरी हुन्छ इन्टरटेनिङ गरेर उहाँहरूलाई कसरी हुन्छ सम्झाएर बुझाएर होइन उहाँहरूलाई खुवाएर अब के खानुहुन्छ होइन त्यो गराउने हो, तर त्यहाँ चाहिँ त्यो गर्दा गर्दा के समस्या चाहिँ आयो भन्दाखेरि चाहिँ एक्सन भनेकै नबुझ्ने क्या उहाँहरूले, समस्या चाहिँ नबुझ्ने अब हुन्छ नि त एक्सन भन्दाखेरि हाम्रो मान्छेहरू चाहिँ हिन्डुल गरिहाल्ने उहाँहरू चाहिँ अब के गर्ने गर्ने एक्सन त भन्ने अब के कसैलाई गो भन्दा मात्रै जाने कसैलाई हिँड्नुहोस् भन्नुपर्ने कसैलाई अब एकैचोटि भन्नुपर्ने क्या त्यो पनि अब नभए त रोल गरिसके पछाडि त कोही जर्क हुने भयो नि त, अनि मैले भन्दाखेरि अब फेरि मैले भन्नुपर्ने अनि मैले त्यही भने एक्सन गो 1-2-3-4-5 तपाईँहरू जानुहोस् भनेपछि मात्रै थित्नुपर्ने क्या अनि मात्रै रोल गर्नुपर्ने होइन त्यस्तो सब मिल्यो अब एकजना बाजे उठेर जानुहुन्न सुतेको सुतेकै हुनुभयो त्यो छ अब क्या उसमा नि छ त्यहाँ हाम्रो जानै हुन्न अनि बाजे किन नजानु भएको भनेको त अनि गो भन्नु न गो भन्नु भन्दै अब सुतिरहेको क्या अब ए ओके अरे ओके ओ माई लर्ड अनि लास्टमा त ओके पनि थपियो क्या अब त्यो उठ्नु भएको छ क्या त्यो केटाहरूले टक्क खुकुरीले त्यो छिनाउँछ लिङ्गो सट्टले चाहिँ उहाँ यस्तो गरेर उठ्नु भएको छ क्या त्यो फ्रेममा देख्न सकिन्छ उहाँ उहाँलाई चाहिँ उहाँ बाजे होइन अङ्कल होला होइन अङ्कलको एजको हुनुहुन्छ उहाँ उहाँ उहाँले एकदम राम्रो गर्नुभएको छ होइन जे होस् त्यतिको गर्नु पनि साँच्चै एक्टरलाई पनि गाह्रो हुन्छ नि त तर उहाँले गरिदिनु भएको छ क्या त्यो चिजहरू अनि उहाँलाई चाहिँ ओके नभने उहाँ जाँदै नहुने 4-5 चोटि भइसक्यो अब एक्सन भन्दा उहाँ नउड्दिने घरि ढिलो उड्दिने घरि के हुने भयो
अनि लास्टमा उहाँकै कुरा मान्यो, ओके भनिदिनु म टाइममा गर्छु भनेपछि त अब ओके पनि थप्यो क्या, अब एक्सन गो ओके 1 2 3 4 5 1 चाहिँ के हुन्छ नि केटाकेटी पासिङ, 2 आन्टीहरू, 3 अरू अङ्कलहरू जाने डोको बोक्ने, यसरी मिलाएको थियो क्या. होइन को कसको पालो कतिखेर भन्दा, नत्र त सबै कसरी नै त्यो नारा जुलुसमा ग सँगै जान्छ नि त्यस्तो देखिन्छ नि त. अब हाम्रो चाहिँ के थियो भने एकजना गयो त्यो पछाडि अर्को अर्को यो साइडबाट अर्को अर्को साइड यसरी हुन्छ नि त. अनि त्यो तरिकाले थियो. अनि अब क्यामेरा आफै चलाउनु पर्ने, अनि त्यही भन्नु भने एक्सन गो ओके 1 2 3 4 5 यसरी गरेपछि चाहिँ घाँटी सुकेर पुरै त्यतिखेर मलाई आइडिया पनि आएन क्या. जस्तै हर्क साम्पाङ दाइले बोक्ने माइक चाहिँ पाउँथेछ त होइन, त्यो भएको चाहिँ सजिलो हुन्थेछ होइन. त्यो त्यतिखेर आइडिया भएन, पछाडि फर्किसके पछाडि पो उहाँले त्यो बोकेको देखेपछि थ्याट यो माइक भएको है, अब चाहिँ हामी अवश्य त्यो माइक बोक्छौँ. त्यो हाम्रो सेटहरू छ नि त्यो सबै तर बनाएको नि त्यो त्यो सबै एउटा एउटा सब त्यो लुगाहरू क्या. यस्तो के भयो भन्दाखेरि प्रप्स अब ड्रेसहरू पनि यहाँबाट लाने भयो होइन. अब ड्रेस चाहिँ त्यहाँ के चाहिन्छ भन्ने कुरो चाहिँ अब काठमाडौँमा नपाउने रहेछ क्या. अब त्यो मैलो लुङ्गी भनेर लेखाएको छ, अब त्यो मैलो लुङ्गी यहाँ कहाँ खोज्नु होइन. मैलो मजेत्रो अब त्यो पनि छैन, फाटेको पुरानो भनौँ न, मैलो पनि नभनौँ पुरानो मजेत्रो पुरानो कि चोली यस्तो यस्तो चिजहरू थियो. त्यो चिजहरू हामीले यहाँ कलेक्ट नै गर्न सकेनौँ होइन. कति फ्रेम चाहिँ 59 अनि त्यो थियो. अनि हामीले यहाँबाट पाइने भने त गोल्ड स्टार हो, फेरि पुरानो गोल्ड स्टार हुन्छ नि, त्यो जनयुद्धकालमा चाहिँ त्यो ब्यान्ड गरेको थियो अरे क्या. त्यो त्यो गोल्ड स्टार 3 बोकेर गएको यहाँबाट हामीले, के अरे यहाँबाट बोकेर प्रप्सको नाममा त्यही मात्रै हो होइन. अरू चाहिँ अनि हाम्रो चिफ एडी सरोज खालिङ राई भाइ, उसले गाउँभरि खोजेको छ, अनि प्रोडक्सनको निशान भाइले गाउँभरि खोजेर 3-4 बोरा लिएर आएको थियो क्या कपडाहरू खाटमा. अँ खाटमा थुपार्दा त यति भएको नि होइन. अनि त्यो चाहिँ को कोलाई क्यारेक्टरलाई कस्तो खालको लगाउने, पुरानो टोपी फाटेको टोपीहरू नयाँ टोपीहरू सबै थियो क्या, परिपरिको सबैले दिनुभएको थियो क्या. अनि युज गऱ्यौँ त्यो, एकदम राम्रो पनि भयो होइन, सबै चिज भयो. अब समस्या चाहिँ कतिखेर आयो भन्दाखेरि एउटा घरको बोर्की अर्को घरमा पुगेछ, अर्को घरको टोपी अर्को घरमा, अर्को घरको साडी अर्कोमा, आम्मा त्यहाँबाट त यहाँ बोरामा लाउँदै, अनि यो तपाईँको होइन फेरि अर्को निकाल्यो यो भन्दै यसरी होइन पुर्यायौँ. अब त्यो चाहिँ एक दिनभरि लागेको थियो क्या. अनि बाँकी न ऊन नभएको नपुगेको ठाउँमा चाहिँ अब भाइ त्यतै थियो, अनि भाइलाई चाहिँ तिमी म्यानेज गरे भनेर, अनि हाम्रो चाहिँ यता काम पनि थियो, हामी फर्क्यौँ. त्यस्तो भयो सबै सबै टोपीदेखि लिएर त्यहाँको चप्पल मोजा चाहिँ थिएन, उयोहरू थियो के अरे रक्सी खेल के अरे हामीले रक्सी दिनेहरू राखेको थियौँ नि हामीले यस्तो सेट बनाउँदा टोङ्बा खानेहरू रक्सी राख्नेहरू के त्यस्तोहरू पनि ल्याएको थियो तिनीहरू. अनि घरबाट हामीले के हो त घरबाट घरबाट ल्याउँदाखेरि त्यो टेम्पोवालाले के गडाङ गुडुङ तल लग्यो राति लडेछन् हामी त लास्ट सर्ट भइरहेको थियो टेक भइरहेको थियो ठ्याक्कै त्यतिखेर त त्यो समूहको हामीले उयो ल्याएको थियो क्या खाना खाने त्यो पनि त्यो तातो हुन्छ नि त्यसलाई त्यसलाई हलुङ्गी के भन्छ त्यसलाई हलुङ्गी सिल्भरको त्यो चाहिँ अनि समूहको ल्याएको थियौँ. अनि अटोबाट लग्ने भयो होइन अटोमा गाङ गुडुङ खाँदेर लग्यो त्यो अटोवाला त्यो कच्चीमा क्या यस्तो जाने त्यो केडाङ गुडुङ लड्यो माथि फाइट हुँदैछ क्या अब पुरा फाइट लड्यो केडाङ गुडुङ लड्यो. अनि फेरि फेरि फर्किने होला हामीले उताबाट त्यो के अरे माटोको गाग्री हुन्छ क्या चिसो त्यो चाहिँ अनि हामी घरबाटै ल्याएको थियौँ त्यो चाहिँ 2 ल्याएको थियो फुटेछ त्यो चाहिँ सबै फुटेछ पाउँदैन त्यस्तो त पाउँदैन पुरानो धेरै धेरै वर्ष अगाडि हाम्रो होइन अब ऊ बोजु बाजेहरूले युज गर्नुभएको सामानहरू क्या त्यो चिजहरू त अब अहिले बन्दैन पनि होइन मान्छेलाई त्यसको महत्त्व थाहा पनि छैन नि त होइन गराउनु भएन उहाँले नै ल्याएर आउनुभएको. अनि कुपी हराएर क्या हुन्छ नि त्यो कुपी बाल्नु पर्ने होइन कुपी बल्ल बल्ल भेट्यो मट्टितेल छैन अब काँचो कहाँ मट्टितेल लिएर आयो सलेदो भन्छ कि त्यो मिसिन सलेदो छैन. अनि लास्टमा सबै भेला पार्यो अब मटेरियल छैन के गर्ने त भन्दाखेरि अनि लास्टमा त्यो यस्तो दुःखले सुटिङ गर्यो खाने तेल हालेर होइन के गरेर बालेर ल्याएर आएको
हाम्रो लागि जतिसुकै च्यालेन्ज भए पनि फाइनल्ली भिडियो आइसकेको छ र एकदमै राम्रो बनेर आएको छ र एकदम धेरै माया पनि पाइराख्नु भएको छ र यो माया अझ बरकरार रहोस् जसरी अडियोले मिलियन क्रस गरेको छ यो भिडियोले पनि मिलियन क्रस गरोस् शुभकामना सम्पूर्ण टिमलाई थ्याङ्क यू सो मच धन्यवाद तपाईँहरूको यस्तो लोकप्रिय होइन च्यानलमा हामीलाई चाहिँ तपाईँहरूले यो हाम्रो कुराहरू राखिदिने मौका दिनुभएर होइन चाहिँ हाम्रो लागि विशेष गुण लाउनु भएको छ मजाको टिभीको नयाँ के अरे अफिस भनेर फेरि हाम्रो प्रिय ज्योतिराज दाईले हेर्नुभएर फेरि ए हाम्रो दाई होइन दाईले फेरि के अरे कमेन्ट हान्नुहुन्छ भाइ यो सेट त मेरो हो त भनेर होइन अघि हात मिलाइसकेको होइन भनेपछि आएर यहाँ गएर गर्न सक्नुहुन्छ भनिसकेपछि तर फेरि पनि इट्स अ प्रिभिलेज हामीलाई होइन हजुरहरूको यहाँ सोमा यसरी हाम्रो कुराहरू सुनिदिनु भयो थ्याङ्क यू सो मच थ्याङ्क यू धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद सम्पूर्णलाई धन्यवाद एकनिष्ठ